यदि तपाईं अमेजनमा नयाँ सेलर हुनुहुन्छ र अमेजन FBA वेयरहाउसमा प्रोडक्टहरू सिप गर्ने सोचमा हुनुहुन्छ भने म अहिले तपाईंलाई शेयर गर्न लागेको सुझावहरू तपाईंका लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछन्। सुरुमै धेरै नयाँ सेलरहरूले गलत बुझ्ने एउटा कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु। मैले प्राय देख्ने एउटा गल्ती के हो भने सानो क्वान्टिटीबाट बजार परीक्षण गर्नुको सट्टा उनीहरूले सुरुदेखि नै ठूलो शिपमेन्ट अमेजन FBAमा पठाइदिन्छन्। म यहाँ 50, 100 वा कहिलेकाहीँ त 1000 पिससम्म सुरुमै पठाउने सेलरहरूको कुरा गरिरहेकी छु। धेरै नयाँ सेलरहरूलाई लाग्छ यसरी धेरै युनिट पठाउँदा उनीहरू छिटो ग्रो गर्न सक्छन्। तर वास्तविकतामा यो निकै जोखिमपूर्ण निर्णय हुन सक्छ। यदि कुरा योजना अनुसार अघि बढेन भने त्यति ठूलो लगानी फिर्ता निकाल्नु निकै कठिन हुन सक्छ। त्यसैले हामीले अहिले बुझ्नुपर्ने महत्त्वपूर्ण प्रश्न के हो भने सुरुको चरणमै ठूलो मात्रामा प्रोडक्ट अमेजन FBAमा पठाउनु किन यति जोखिमपूर्ण हुन्छ? यो स्पष्ट रूपमा बुझ्नका लागि हामीले पहिले अमेजन मार्केटप्लेस वास्तवमा कसरी काम गर्छ भन्ने कुरा बुझ्न आवश्यक छ। धेरै नयाँ सेलरहरूले के सोच्छन् भने एकपटक उनका प्रोडक्टहरू अमेजन FBA वेयरहाउसमा पुगेपछि ती प्रोडक्टहरू आफै बेचिन सुरु गर्छन्। तर यहाँ नयाँ सेलरहरूले प्राय गलत बुझ्ने एउटा महत्त्वपूर्ण कुरा छ। वास्तविकता बिल्कुल फरक छ। अमेजन अत्यन्त प्रतिस्पर्धात्मक मार्केटप्लेस हो। जब कस्टमरहरूले अमेजनमा कुनै प्रोडक्ट खोज्छन्, प्लेटफर्मले लिस्टिङहरूलाई अनियमित रूपमा देखाउँदैन। अमेजनको सर्च एल्गोरिदमले धेरै महत्त्वपूर्ण कुराहरूका आधारमा प्रोडक्टहरूको र्याङ्क निर्धारण गर्छ। यी कुराहरूमा सेल्स भेलोसिटी, प्रोडक्ट रिभ्यू, लिस्टिङ अप्टिमाइजेसन, कन्भर्जन रेट, प्राइसिङ कम्पिटिटिभनेस र एडभर्टाइजिङ प्रदर्शन समावेश हुन्छन्। अनुभवी सेलरहरूले यो सिस्टम कसरी काम गर्छ भन्ने कुरा पहिले नै बुझेका हुन्छन्, त्यसैले उनीहरूको प्रोडक्टहरू सर्च रिजल्टमा प्राय माथि र्याङ्क हुन्छन्। अब यसको अर्थ यो होइन कि अमेजनले नयाँ सेलरहरूलाई यी ब्लक गर्छ। यदि नयाँ लिस्टिङ प्रतिस्पर्धात्मक मूल्यमा छ, राम्रोसँग अप्टिमाइज गरिएको छ र एडभर्टाइजिङद्वारा सपोर्ट गरिएको छ भने त्यस्ता लिस्टिङहरू पनि राम्रोसँग र्याङ्क हुन सक्छन् र राम्रो प्रदर्शन गर्न सक्छन्। तर सामान्यतया नयाँ लिस्टिङलाई ट्र्याक्सन लिन र सेल्स हिस्ट्री बनाउन केही समय लाग्छ। यदि तपाईँ अमेजनमा नयाँ हुनुहुन्छ भने यो कुरा बुझ्नु अत्यन्तै आवश्यक छ। अर्को महत्त्वपूर्ण कुरा भनेको अमेजनमा कस्टमर बिहेभियर कसरी काम गर्छ भन्ने हो। धेरैजसो कस्टमरहरू सर्च रिजल्टको पहिलो पेजभन्दा अगाडि जाँदैनन्। वास्तवमा धेरै इन्डस्ट्री अध्ययन अनुसार लगभग 70 देखि 80% क्लिकहरू पहिलो पेजमै हुन्छन्। यसको अर्थ सर्च रिजल्टको माथिल्लो भागमा देखिने लिस्टिङहरूले प्राय अधिकांश सेल्स प्राप्त गर्छन्। अनुभवी सेलरहरूले सिजनल डिमान्ड प्याटर्न पनि बुझ्छन्। उनीहरूलाई वर्षको कुन समयमा कुन प्रोडक्ट छिटो बिक्छ र कुन प्रोडक्ट बिस्तारै चल्छ भन्ने थाहा हुन्छ। यस्तो प्रकारको ज्ञान प्राय प्लेटफर्ममा वर्षौंसम्म वास्तविक रूपमा सेलिङ गरेको अनुभवबाट प्राप्त हुन्छ। अब एकजना नयाँ सेलरका लागि जोखिम कस्तो हुन्छ भन्ने कुरा सोचौं। यदि कुनै नयाँ सेलरले एउटा मात्र प्रोडक्ट धेरै ठूलो मात्रामा पठायो, उदाहरणका लागि 1000 वा 2000 युनिट भने सम्पूर्ण जोखिम त्यही सेलरमाथि पर्छ। यदि ती प्रोडक्टहरू FBA वेयरहाउसमा पुगेर पनि अपेक्षा गरेजस्तो छिटो बेचिन थालेनन् भने तपाईको लगानी इन्भेन्टरीमै अड्किएर बस्छ। अवश्य पनि यदि तपाईँ आफ्नो प्रोडक्टको डिमान्डबारे पूर्ण रूपमा विश्वस्त हुनुहुन्छ भने ठूलो मात्रामा पठाउँदा समस्या नआउन सक्छ। अनुभवी सेलरहरूले कहिलेकाहीँ यस्तो गर्छन् किनकि उनीहरूले पहिले नै बजार राम्रोसँग बुझेका हुन्छन्। तर यदि तपाईँ अझै पनि प्रोडक्टले कस्तो प्रदर्शन गर्छ भन्ने कुरामा अनिश्चित हुनुहुन्छ भने सुरुमै यति ठूलो जोखिम लिनु सामान्यतया बुद्धिमानी निर्णय हुँदैन। नयाँ सेलरहरूका लागि अर्को ठूलो चुनौती भनेको शिपिङ लागत हो। जब तपाईँ अन्तर्राष्ट्रिय रूपमा अमेजन FBA वेयरहाउसमा प्रोडक्ट सिप गर्नुहुन्छ, विभिन्न प्रकारका खर्चहरू जोडिन सक्छन्। यी खर्चहरूमा इन्टरनेशनल फ्रेट, कस्टम्स ड्युटी, इम्पोर्ट ट्याक्स, प्रोडक्ट प्रिपेरेसन, लेबलिङ र अमेजन फुलफिलमेन्ट शुल्क समावेश हुन सक्छन्। एक अमेजन सेलरको रूपमा तपाईले सधैँ यी खर्चहरूले तपाईको प्रफिटमा कस्तो प्रभाव पार्छ भन्ने कुरा सोच्नुपर्छ। यदि प्रोडक्ट बिस्तारै बेचिन्छ भने यी शिपिङ खर्चहरू फिर्ता निकाल्नु अझै धेरै कठिन हुन सक्छ। अब अर्को एउटा अवस्था कल्पना गरौँ। यदि तपाईले पठाएका प्रोडक्टहरू छिटो बेचिएनन् भने तपाईको इन्भेन्टरी लामो समयसम्म अमेजन FBA फुलफिलमेन्ट सेन्टरभित्रै बसिरहन सक्छ। यसको अर्थ तपाईले ती प्रोडक्ट किन्न र सिप गर्न लगाएको पैसा बेचिन नसकेको इन्भेन्टरीमै अड्किन्छ। यसका अतिरिक्त अमेजनले आफ्नो वेयरहाउसमा राखिएको इन्भेन्टरीका लागि स्टोरेज शुल्क लिन्छ। मासिक स्टोरेज शुल्क हुन्छ र यदि इन्भेन्टरी धेरै लामो समय बस्यो भने लङ टर्म स्टोरेज शुल्क पनि लागू हुन सक्छ। समयसँगै यी शुल्कहरू जम्मा हुँदै जान्छन्।
जब यस्तो हुन्छ तिनीहरूले बिस्तारै तपाईको प्रफिट मार्जिन घटाउन थाल्छन्। यो कुरा धेरै नयाँ सेलरहरूले ढिलो भएपछि मात्र महसुस गर्छन्। अर्को चुनौती तब देखा पर्छ जब तपाईको FBA वेयरहाउस रहेको देशमा कुनै कनेक्सन वा ठेगाना हुँदैन। प्राविधिक रूपमा अमेजनले सेलरहरूलाई रिमुभल अर्डर बनाउन अनुमति दिन्छ। रिमुभल अर्डर मार्फत तपाईँ अमेजनलाई आफ्नो इन्भेन्टरी निर्दिष्ट गरिएको ठेगानामा फिर्ता पठाउन वा प्रोडक्ट डिस्पोज गर्न अनुरोध गर्न सक्नुहुन्छ। तर नेपाल जस्ता देशबाट सञ्चालन गरिरहेका सेलरहरूको लागि व्यावहारिक रूपमा यो अझै पनि कठिन हुन सक्छ। यदि FBA वेयरहाउस रहेको त्यही देशभित्र तपाईको रिटर्न ठेगाना छैन भने इन्भेन्टरी फिर्ता ल्याउनु जटिल र महँगो बन्न सक्छ। त्यसैले रिमुभल अर्डरको सुविधा भए पनि अन्तर्राष्ट्रिय रूपमा प्रोडक्ट फिर्ता ल्याउनु प्राय व्यावहारिक हुँदैन। यी सबै कारणहरूले गर्दा विशेष गरी नयाँ सेलरको रूपमा अमेजन FBAलाई अत्यन्तै सावधानीपूर्वक अपनाउनु धेरै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ अमेजन FBAमा प्रोडक्ट पठाउने योजना बनाइरहनु भएको छ तर अहिलेसम्म पठाउनु भएको छैन भने सबैभन्दा पहिले तपाईले प्रवेश गर्न लागेको मार्केटमा ध्यान केन्द्रित गर्नुपर्छ। अर्को शब्दमा भन्नुपर्दा तपाईले त्यो विशेष अमेजन मार्केटप्लेसमा वास्तवमै कुन प्रोडक्टहरूको डिमान्ड छ भन्ने कुरा बुझ्न आवश्यक छ। इन्भेन्टरी पठाउनु अघि डिमान्ड पहिचान गर्नु सधैँ तपाईको पहिलो प्राथमिकता हुनुपर्छ। अमेजन FBAको एउटा फाइदा के हो भने यसले सेलरहरूलाई लगभग जुनसुकै मात्रामा इन्भेन्टरी पठाउन अनुमति दिन्छ। तपाईँ चाहनुहुन्छ भने धेरै सानो सङ्ख्यामा युनिट पठाउन सक्नुहुन्छ वा यदि तपाईको क्षमता छ भने धेरै ठूलो मात्रामा पनि पठाउन सक्नुहुन्छ। तर ठूलो शिपमेन्टमा प्रतिबद्ध हुनु अघि सधैँ पहिले डिमान्ड परीक्षण गर्नु राम्रो हुन्छ। धेरै सेलरहरूले प्रयोग गर्ने एउटा व्यावहारिक रणनीति भनेको धेरै प्रोडक्ट चयन गर्नु र प्रत्येक प्रोडक्टको सानो परीक्षण मात्रामा FBA वेयरहाउसमा पठाउनु हो। केही सेलरहरूले 5 वा 10 युनिटबाट परीक्षण गर्छन्। अरूले सिपिङ लागत र आफ्नो उपलब्ध बजेट अनुसार 20, 50 वा 100 युनिटसम्म पठाउन सक्छन्। ठ्याक्कै सङ्ख्या फरक हुन सक्छ तर सबैभन्दा महत्त्वपूर्ण विचार भनेको सानोबाट सुरु गर्नु र स्केल गर्नु अघि डिमान्डलाई प्रमाणित गर्नु हो। जब ती प्रोडक्टहरू FBA वेयरहाउसमा पुग्छन् त्यसपछि तपाईले ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कुन प्रोडक्टहरू सबैभन्दा छिटो बेचिन सुरु गर्छन्। यो चरण नयाँ सेलरहरूका लागि अत्यन्तै मूल्यवान हुन्छ किनकि यसले तपाईलाई वास्तविक बजार फिडब्याक दिन्छ। यो कुरा बुझ्न धेरै महत्त्वपूर्ण छ कि तपाईले परीक्षण गर्ने प्रत्येक प्रोडक्ट मार्केटप्लेसमा राम्रो प्रदर्शन गर्दैन। यदि केही प्रोडक्टहरू छिटो बेचिन्छन् भने त्यो बजारमा वास्तविक डिमान्ड रहेको बलियो सङ्केत हो। त्यसपछि तपाईँ ती प्रोडक्टहरू पुनः अर्डर गरेर ठूलो मात्रामा रिस्टक गर्न सक्नुहुन्छ। अर्कोतर्फ यदि केही प्रोडक्टहरू बिस्तारै मात्र चलिरहेका छन् भने तपाईँ मूल्य समायोजन गर्न वा प्रमोसन प्रयोग गरेर बिक्री बढाउने प्रयास गर्न सक्नुहुन्छ र त्यो इन्भेन्टरी क्लियर गर्न सक्नुहुन्छ। बिस्तारै चल्ने प्रोडक्टहरूको हकमा सामान्यतया केही महिनाभित्र तिनीहरूलाई क्लियर गर्ने प्रयास गर्नु उत्तम हुन्छ। यसले स्टोरेज शुल्क अझै बढ्नु अघि तपाईलाई आफ्नो लगानी फिर्ता लिन मद्दत गर्छ। जब त्यो इन्भेन्टरी क्लियर हुन्छ तपाईँ आफ्नो क्यापिटल पहिले नै राम्रोसँग बिकिरहेका प्रोडक्टतर्फ पुनः निर्देशित गर्न सक्नुहुन्छ। यो परीक्षण गर्ने तरिका नयाँ सेलरहरूका लागि बजार सिक्ने सबैभन्दा सुरक्षित उपायमध्ये एक हो। एउटा मात्र प्रोडक्टमा ठूलो लगानी जोखिममा राख्नुको सट्टा तपाईँ धेरै प्रोडक्ट परीक्षणमा जोखिम फैलाउनुहुन्छ र साथसाथै मूल्यवान सेलिङ अनुभव पनि प्राप्त गर्नुहुन्छ। अब यसलाई यसको ठिक उल्टो अवस्थासँग तुलना गरौँ। यदि तपाईले सुरुमै डिमान्ड नबुझी धेरै ठूलो मात्रामा प्रोडक्ट पठाउनुभयो भने तपाईको लगानीको ठूलो भाग सिपिङ खर्चमै खर्च हुन सक्छ। र यदि ती प्रोडक्टहरू छिटो बेचिन सकेनन् भने त्यो लगानी फिर्ता निकाल्नु अत्यन्तै कठिन बन्न सक्छ। सबैभन्दा खराब अवस्थामा तपाईका प्रोडक्टहरू लामो समयसम्म FBA वेयरहाउस भित्रै नबेचिएको अवस्थामा बसिरहन सक्छन्। जब यस्तो हुन्छ कहिलेकाहीँ सेलरहरूसँग आफ्नो लगानीको केही भाग फिर्ता लिनका लागि मूल्य उल्लेखनीय रूपमा घटाउनु बाहेक अर्को विकल्प हुँदैन। केही अवस्थामा त इन्भेन्टरी क्लियर गर्नकै लागि प्रोडक्ट घाटामा समेत बेच्नुपर्ने हुन सक्छ। यही कारणले गर्दा नयाँ सेलरहरूले शिपमेन्ट स्केल गर्नु अघि सधैँ बजारलाई सावधानीपूर्वक परीक्षण गरेर मात्र सुरु गर्नुपर्छ। पहिले डिमान्ड बुझ्नु, जोखिमलाई सावधानीपूर्वक व्यवस्थापन गर्नु र राम्रोसँग बिकिरहेका प्रोडक्टहरूमा क्रमशः पुनः लगानी गर्नु दिगो अमेजन FBA व्यवसाय निर्माण गर्ने सबैभन्दा महत्त्वपूर्ण सिद्धान्तहरूमध्ये एक हो। यदि तपाईँ आफ्ना प्रोडक्टहरू अमेजनको फुलफिलमेन्ट बाई अमेजन वेयरहाउस वा फुलफिलमेन्ट सेन्टरमा पठाउने सोचमा हुनुहुन्छ भने यो अत्यन्तै महत्त्वपूर्ण भिडियो हो जसलाई तपाईले ध्यान दिएर हेर्नु आवश्यक छ।
धेरै नयाँ सेलरहरू जो अमेजनमा आफ्नो यात्रा सुरु गर्दै हुनुहुन्छ, उनीहरूलाई केही अवस्थामा अमेजनले उनीहरूको शिपमेन्टलाई उनीहरूले अपेक्षा गरे जस्तो तरिकाले प्रोसेस नगर्न सक्ने कुरा सधैँ थाहा हुँदैन। कहिलेकाहीँ शिपमेन्टहरू रिसिभिङ प्रक्रियाका क्रममा समस्यामा पर्न सक्छन्। प्रोडक्टहरू अनफुलफिलेबलको रूपमा मार्क हुन सक्छन्, रिल्याबलिङ आवश्यक पर्न सक्छ, वा सेलरहरूले वेयरहाउसबाट इन्भेन्टरी हटाउनु पर्ने हुन सक्छ। यस्ता अवस्थाहरूले यदि सेलरहरूले फुलफिलमेन्ट बाइ अमेजन प्रक्रियालाई इन्भेन्टरी पठाउनु अघि स्पष्ट रूपमा नबुझेका छन् भने अप्रत्याशित खर्च सिर्जना गर्न सक्छन्। त्यसैले यस भिडियोमा म अमेजन FBA शिपमेन्टहरू किन समस्या, ढिलाइ वा अतिरिक्त शुल्कको सामना गर्छन् भन्ने सबैभन्दा सामान्य कारणहरू स्पष्ट रूपमा व्याख्या गर्नेछु। जब तपाईले यी जोखिमहरू स्पष्ट रूपमा बुझ्नुहुन्छ, तब तपाईँ अमेजन फुलफिलमेन्ट सेन्टरमा प्रोडक्ट पठाउँदा धेरै सुरक्षित निर्णय गर्न सक्नुहुन्छ। अब सुरु गरौँ। पहिलो कारण जसले अमेजन फुलफिलमेन्ट सेन्टरमा शिपमेन्ट समस्यामा पार्न सक्छ, त्यो हो हराएको प्रोडक्ट ट्र्याकिङ बारकोड लेबल। जब सेलरहरूले अमेजन FBAमा प्रोडक्ट पठाउँछन्, प्रत्येक युनिटमा सामान्यतया सही प्रोडक्ट ट्र्याकिङ बारकोड टाँसिएको हुनुपर्छ। धेरैजसो अवस्थामा यो FNSQ लेबल हुन्छ। यदि प्रोडक्टहरू सही लेबल बिना आइपुग्छन् भने अमेजनले इन्भेन्टरीलाई अनफुलफिलेबल मार्क गर्न सक्छ, रिसिभिङ प्रक्रिया ढिलाइ गर्न सक्छ, वा अतिरिक्त लेबलिङ शुल्कसहित रिल्याबलिङ सेवा लागू गर्न सक्छ। दुर्लभ अवस्थामा यदि लेबलिङ पूर्ण रूपमा गलत छ भने अमेजनले शिपमेन्ट अस्वीकार समेत गर्न सक्छ। तर यहाँ नयाँ सेलरहरूले स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा के हो भने धेरैजसो अवस्थामा अमेजनले पुरै शिपमेन्ट अस्वीकार गर्दैन। बरु अमेजनले सेलरको तर्फबाट प्रोडक्टहरू रिल्याबल गर्छ र लेबलिङ सेवा शुल्क लिन्छ। दोस्रो समस्या तब हुन्छ जब अमेजनमा पठाइएका प्रोडक्टहरू प्रोडक्ट लिस्टिङसँग मेल खाँदैनन्। यसलाई एउटा सरल उदाहरणबाट बुझौँ। मानौँ कुनै सेलरले नीलो फोन कभरको लिस्टिङ बनाएको छ, तर सप्लायरले गल्तीवश रातो फोन कभरहरू अमेजनमा पठायो। त्यस्तो अवस्थामा अमेजनले ती युनिटहरूलाई अनफुलफिलेबल मार्क गर्न सक्छ वा सेलरलाई रिमुभल अर्डर बनाउन आवश्यक हुन सक्छ। धेरैजसो अवस्थामा शिपमेन्ट आइपुग्ने बित्तिकै अस्वीकार हुँदैन। समस्या प्राय रिसिभिङ प्रक्रियामा, गुणस्तर जाँचका क्रममा वा कस्टमर कम्प्लेन्ट पछि पत्ता लाग्छ। जब यस्तो हुन्छ, इन्भेन्टरी स्ट्यान्डर्ड वा बिक्रीका लागि अनुपलब्ध हुन सक्छ। तेस्रो समस्या बारकोड लेबल नमिल्नु हो। यो तब हुन्छ जब एउटा प्रोडक्टको FNSQ बारकोड गल्तीले बिल्कुलै फरक प्रोडक्टमा टाँसिन्छ। जब अमेजनले रिसिभिङ प्रक्रियामा यस्ता युनिट स्क्यान गर्छ, सिस्टमले नमिलेको कुरा पत्ता लगाउँछ र इन्भेन्टरीलाई मिसलेबल मार्क गर्न सक्छ। यस्ता अवस्थामा अमेजनले रिल्याबलिङ आवश्यक ठान्न सक्छ, करेक्सन शुल्क लिन सक्छ, युनिटलाई अनफुलफिलेबल मार्क गर्न सक्छ, वा सेलरलाई इन्भेन्टरी वेयरहाउसबाट हटाउन आग्रह गर्न सक्छ। धेरै नयाँ सेलरहरूले नबुझेको कुरा के हो भने यस्तो गल्ती प्राय सप्लायरले एकै समयमा धेरै प्रोडक्ट प्याक गर्दा हुन्छ। अर्को सामान्य समस्या भनेको प्रोडक्टहरू अमेजन वेयरहाउसमा आइपुग्दा नै क्षतिग्रस्त हुनु हो। यदि प्रोडक्टहरू फुटेको, थिचिएको, चुहिएको वा असुरक्षित अवस्थामा फुलफिलमेन्ट सेन्टरमा पुग्छन् भने अमेजनले ती वस्तुहरू कस्टमरलाई डेलिभर गर्न सक्दैन। त्यस्तो अवस्थामा अमेजनले युनिटलाई ड्यामेज्ड वा अनफुलफिलेबल मार्क गर्छ। त्यसपछि सेलरले रिमुभल अर्डर बनाएर प्रोडक्ट फिर्ता लिनुपर्छ वा अमेजनलाई क्षतिग्रस्त इन्भेन्टरी डिस्पोज गर्न अनुरोध गर्नुपर्छ। अब धेरै नयाँ सेलरहरू चिन्ता गर्ने अर्को कुरा बुझौँ। कहिलेकाहीँ सेलरहरूले सोच्छन् कि यदि शिपमेन्ट गल्तीवश गलत फुलफिलमेन्ट सेन्टरमा पठाइयो भने अमेजनले तुरुन्त अस्वीकार गर्छ। वास्तविकतामा प्राय यस्तो हुँदैन। यदि इन्भेन्टरी अमेजनले तोकेको भन्दा फरक फुलफिलमेन्ट सेन्टरमा पठाइयो भने पनि शिपमेन्ट सामान्यतया रिसिभ गरिन्छ। अमेजनले आन्तरिक रूपमा इन्भेन्टरीलाई सही वेयरहाउस लोकेसनमा ट्रान्सफर गर्न सक्छ। तर अवस्था अनुसार अतिरिक्त इनबाउन्ड प्लेसमेन्ट शुल्क वा ट्रान्सपोर्टेसन शुल्क लागू हुन सक्छ। अर्को गम्भीर कारण भनेको सेलरहरूले रिस्ट्रिक्टेड, प्रोहिबिटेड वा खतरनाक प्रोडक्टहरू अमेजन FBA वेयरहाउसमा पठाउनु हो। यदि कुनै प्रोडक्ट रिस्ट्रिक्टेड क्याटेगोरी जस्तै ह्याजार्डस मटेरियल वा नियन्त्रित प्रोडक्टमा पर्छ र FBAका लागि अनुमोदित छैन भने अमेजनले शिपमेन्ट अस्वीकार गर्न सक्छ, इन्भेन्टरी डिस्पोज गर्न सक्छ, लिस्टिङ ब्लक गर्न सक्छ, वा सेलर अकाउन्ट निलम्बन समेत गर्न सक्छ। त्यसैले कुनै पनि प्रोडक्ट सोर्स गर्नु अघि अमेजनको रिस्ट्रिक्टेड प्रोडक्ट गाइडलाइन समीक्षा गर्नु अत्यन्त आवश्यक छ। अब अर्को सामान्य गलतफहमी बुझौँ। केही सेलरहरूले सोच्छन् कि प्रोडक्ट लामो समय वेयरहाउसमा बस्यो भने अमेजनले शिपमेन्ट अस्वीकार गर्छ। प्रणाली त्यस्तो होइन। अमेजनले इन्भेन्टरी 180 दिन बसेको कारण शिपमेन्ट अस्वीकार गर्दैन। बरु लामो समय वेयरहाउसमा बसेको इन्भेन्टरीका लागि एज्ड इन्भेन्टरी सरचार्ज वा लङ टर्म स्टोरेज शुल्क लिन्छ।
तर अमेजनले प्रत्येक सेलर अकाउन्टलाई स्टोरेज क्यापासिटी लिमिट दिन्छ। यदि सेलरले आफ्नो स्टोरेज क्षमता पूरा गर्यो भने अमेजनले नयाँ शिपमेन्ट प्लान बनाउन अनुमति दिँदैन जबसम्म केही इन्भेन्टरी बिक्री वा हटाइदैन। त्यसैले प्रतिबन्ध शिपमेन्ट वेयरहाउसमा पुगेपछि होइन, पठाउनु अघि नै लागू हुन्छ। अर्को अवस्था गलत शिपमेन्ट डाइमेन्सन वा वजन जानकारीसँग सम्बन्धित छ। शिपमेन्ट बनाउँदा सेलरले वजन र डाइमेन्सन जानकारी दिनुपर्छ। यदि यो जानकारी गलत प्रविष्ट गरियो भने अमेजनले वेयरहाउसमा आइपुग्दा शिपमेन्ट पुनः नाप्न सक्छ। त्यसपछि अमेजनले मापन अपडेट गरेर सम्बन्धित शुल्क समायोजन गर्न सक्छ। तर वजन जानकारी गलत भएको कारणले मात्र शिपमेन्ट अस्वीकार गर्नु सामान्यतया हुँदैन। एलटीएल शिपमेन्ट वा फुल ट्रकलोड शिपमेन्ट जस्ता ठूला शिपमेन्टका लागि कार्गो क्यारियरहरूले सामान्यतया अमेजन फुलफिलमेन्ट सेन्टरमा डेलिभरी गर्नु अघि डक अपोइन्टमेन्ट बुक गर्नुपर्छ। अमेजन वेयरहाउसहरूले दैनिक हजारौं शिपमेन्ट रिसिभ गर्छन्, त्यसैले तालिकाबद्ध अपोइन्टमेन्ट सञ्चालन व्यवस्थापनमा सहयोग गर्छ। तर यो आवश्यकता मुख्य रूपमा ठूला फ्रेट शिपमेन्टमा लागू हुन्छ। यूपीएस जस्ता क्यारियर मार्फत पठाइने साना पार्सल शिपमेन्ट सामान्यतया स्वतः ह्यान्डल हुन्छन् र सेलरले आफै डक अपोइन्टमेन्ट बुक गर्नु पर्दैन। प्याकेजिङ सेफ्टी गाइडलाइन पनि अत्यन्त महत्त्वपूर्ण छ। अमेजनसँग वेयरहाउसमा पठाइने प्रोडक्टका लागि कडा प्याकेजिङ र सेफ्टी आवश्यकताहरू छन्। उदाहरणका लागि, यदि सेलरले प्लास्टिक पोलीब्याग प्रयोग गर्छ भने त्यसमा सुफोकेसन वार्निङ लेबल हुनुपर्छ। यदि प्रोडक्ट भारी छ भने टिम लिफ्ट लेबल वा अन्य सेफ्टी चेतावनी आवश्यक हुन सक्छ। यदि सेलरहरूले यी प्याकेजिङ सेफ्टी गाइडलाइन पालना गरेनन् भने अमेजनले इन्भेन्टरीलाई अनफुलफिलेबल मार्क गर्न सक्छ, रिप्याकेजिङ आवश्यक ठान्न सक्छ वा बिक्री अघि अतिरिक्त प्रिपेरेसन शुल्क लिन सक्छ। अर्को सामान्य गल्ती भनेको प्रोडक्टको बिक्री माग प्रमाणित हुन अघि नै धेरै इन्भेन्टरी पठाउनु हो। अमेजन वेयरहाउस सीमित स्टोरेज स्पेसमा सञ्चालन हुन्छन्, त्यसैले प्रत्येक सेलर अकाउन्टको निश्चित स्टोरेज क्यापासिटी लिमिट हुन्छ। यदि सेलरहरूले अनुमतिभन्दा बढी इन्भेन्टरी पठाउने प्रयास गरे भने अमेजनले अतिरिक्त शिपमेन्ट प्लान बनाउन अनुमति दिँदैन जबसम्म ठाउँ उपलब्ध हुँदैन। यस भिडियोमा व्याख्या गरिएका कारणहरू बाहेक पनि अन्य सञ्चालन सम्बन्धी अवस्थाहरूले FBA शिपमेन्टलाई असर गर्न सक्छन्। त्यसैले नयाँ सेलरहरूले अमेजन FBA प्रक्रिया पूर्ण रूपमा बुझेर मात्र इन्भेन्टरी पठाउनुपर्छ। धेरैजसो अवस्थामा अमेजनले शिपमेन्ट पूर्ण रूपमा अस्वीकार गर्दैन। बरु समस्या प्राय ढिलाइ, रिल्याबलिङ शुल्क, रिमुभल अर्डर वा इन्भेन्टरी अनफुलफिलेबल मार्क हुने रूपमा देखिन्छ। यस्ता अवस्थाहरूले पनि यदि सेलर तयार छैन भने अप्रत्याशित खर्च सिर्जना गर्न सक्छन्। त्यसैले उचित योजना, सही लेबलिङ, सटिक शिपमेन्ट तयारी र अमेजन गाइडलाइनलाई सावधानीपूर्वक पालना गर्नु सफल फुलफिलमेन्ट बाइ अमेजन व्यवसाय सञ्चालन गर्न चाहने जो कोहीका लागि अत्यन्तै आवश्यक छ।